गति र गतिशीलता निरन्तरताको यात्रा हो। संस्थाको नाम सिजन अर्थात् ऋतु जस्तै स्थापना कालदेखि नै सिजन मिडियाले बहुआयामिक रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ। झण्डै डेढ दशकको समयावधिमा सिजन मिडियाले आफूलाई परिवर्धन, परिमार्जन र परिष्कृत गर्दै राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय मञ्चसम्म आफ्नो परिचयलाई विस्तारित र विकसित गर्न सक्षम बनेको छ। सन् 2009 शुभारम्भ भएको सिजन मिडियाले आफ्नो यात्रामा सन् 2010 स्तरीय कार्यक्रम आयोजक एवं व्यवस्थापकका रूपमा परिचय बनाउन सफल भएको छ। बौद्धिकता, प्रतिभा, व्यक्तित्व र सौन्दर्यसँग सम्बन्धित रहेर आत्मविश्वास अभिवृद्धि, व्यक्तित्व विकास, नेतृत्वदायी क्षमता वृद्धि, सामाजिकीकरण र सशक्तिकरणमा महत्त्वपूर्ण योगदान दिने विभिन्न उमेर समूह लक्षित प्रतियोगिताहरूको आयोजनालाई विगत 15 वर्षदेखि आजको मितिसम्म निरन्तर रूपमा सफल अवतरण गर्दै आएको सिजन मिडियाले पहिलोपटक सन् 2010 मिस ई कलेजको आयोजना गरेको हो। कलेज अध्ययनरत छात्राहरूमा लक्षित यो कार्यक्रमसँगै सौन्दर्य प्रतियोगिताको क्षेत्रमा आफ्नो विशेष उपस्थिति देखाउन सफल भएको हो सिजन मिडिया। पहिलो संस्करणको मिस ई कलेजको कार्यक्रममा सलोनी नेमाफुकीले विजेताको ताज पहिरेकी थिइन्। यो संस्थाले सन् 2011 एसएलसी परीक्षामा सहभागी भएका छात्राहरूमा केन्द्रित नेपालकै पहिलो एसएलसी विधामा लक्षित सौन्दर्य प्रतियोगिताका रूपमा एसएलसी प्रिन्सेस नेपाल 2011 आयोजना गरेको थियो। एसएलसी प्रिन्सेस नेपालको पहिलो संस्करणकी विजेता बनेकी थिइन् परिक्रमा राई। त्यसो त वर्ष 2010 हवाई क्षेत्रमा विमान परिचारिकाहरूको रूपमा आफूलाई चिनाउन चाहने युवतीहरूका लागि मिस एयर होस्टेस नेपालको आयोजना गरेको थियो। यो प्रतियोगितामा काजोल खड्काले मिस एयर होस्टेस नेपाल 2010 ताज पहिरेकी थिइन्। किशोरीहरू लक्षित मिस टिन कलेज, स्कुल अध्ययनरत बालिकाहरूमा लक्षित जुनियर स्कुल प्रिन्सेस, विवाहित महिलाहरूमा लक्षित मिसेस ब्युटी क्विन नेपाल सिजन मिडियाको ब्यानरमा आयोजना हुँदै आएका प्रतियोगितात्मक कार्यक्रमहरू हुन्। सन् 2018 आयोजनाको शुभारम्भ भएको विवाहित महिलाहरूमा केन्द्रित मिसेस ब्युटी क्विन नेपाल 2018 विजेता बनेकी थिइन् सुदीक्षा आचार्य। स्कुल अध्ययनरत बालिकाहरूमा केन्द्रित सौन्दर्य प्रतियोगिता जुनियर स्कुल प्रिन्सेसको थालनी भने 2012 भएको थियो, जसमा प्रशंसा सिटौलाले विजेताको ताज पहिरेकी थिइन्। टिन सुन्दरीहरूमा लक्षित मिस टिन कलेजको शुभारम्भ भने सन् 2014 भएको थियो, जसमा मलुसा राणा मगर विजेता चयन भएकी थिइन्। बौद्धिकता, व्यक्तित्व, प्रतिभा मापनका सौन्दर्य प्रतियोगिताहरू बाहेक सिजन मिडियाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छ, जसको थालनी सन् 2019 मलेसियाको क्वालालुम्पुरमा आयोजना गरिएको इन्टरनेसनल एक्सलेन्स अवार्ड 2019 भएको थियो। सिजन मिडिया स्थापनाको 10 वर्ष पुगेको अवसरमा आयोजना गरिएको सो अवार्ड कार्यक्रमले उद्योग व्यवसाय, पर्यटन, शिक्षा, स्वास्थ्य, फेसन, मोडलिङ, फोटोग्राफी, पत्रकारिता, खेलकुद, गीत सङ्गीत, कला, साहित्य, हस्पिटालिटी, शारीरिक सुगठन, सौन्दर्य लगायतका क्षेत्रमा एक दशकभन्दा लामो समय योगदान दिएका विभिन्न व्यक्तित्वहरूलाई अवार्ड प्रदान गरेको थियो। अवार्ड कार्यक्रममा मलेसियाका लागि तत्कालीन राजदूत उदयराज पाण्डेको प्रमुख आतिथ्य रहेको थियो। यसै गरी सोही वर्षमा दुबईमा इन्टरनेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड 2019 आयोजना गरेको थियो। सिजन मिडियाको आयोजना तथा नेपाल पत्रकार महासङ्घ युएई शाखाको संयोजनमा आयोजित उक्त कार्यक्रममा तत्कालीन कृषि तथा पशुपक्षी मन्त्री चक्रपानी खनालको प्रमुख आतिथ्यता रहेको थियो। अवार्ड कार्यक्रमलाई अझ वृहत गर्दै आफ्नो 14 स्थापना दिवस तथा संविधान दिवस 2079 अवसर पारेर सिजन मिडियाले एसियन प्रोफेसनल अचिभमेन्ट अवार्डको पहिलो संस्करणलाई दुबईमै सन् 2022 सञ्चालन गरेको थियो। उक्त अवार्ड कार्यक्रममा सामाजिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक तथा व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका तथा उल्लेखनीय उपलब्धि हासिल गरेका एसियन मूलका सफल एवं क्रियाशील व्यक्तिहरूलाई उक्त अवार्ड प्रदान गरेको थियो। कार्यक्रममा नेपाल लगायत भारत, युएई, बङ्गलादेश, फिलिपिन्सका व्यावसायिक व्यक्तित्वहरूले अवार्ड प्राप्त गरेका थिए। सो कार्यक्रममा युपिएफ एसिया पासिफिक कोचियर डाक्टर रोबर्ट एस खेटेल तथा पूर्व मन्त्री एकनाथ ढकालको विशेष आतिथ्यता रहेको थियो। यसै गरी राजधानी सहरको होटल राडिसनमा सन् 2021 राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसेनाको प्रमुख आतिथ्यमा नेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड सफलतापूर्वक सम्पन्न गरिएको थियो।
सो अवार्ड कार्यक्रममा विभिन्न क्षेत्रका व्यावसायिक व्यक्तित्वहरूलाई उहाँहरूको योगदान र उपलब्धिको कदर गर्दै सम्मान प्रदान गरिएको थियो, जस अन्तर्गत वरिष्ठ स्त्री रोग विशेषज्ञ तथा प्रोफेसर डाक्टर भोला रिजाललाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो। समाजको विभिन्न क्षेत्रमा सक्रिय रहँदै समाज सेवामा निरन्तर लागिपरेका विभिन्न व्यक्ति व्यक्तित्व र संस्थाहरूको योगदान सक्रियताको सम्मानमा नेसनल सोसियल वेलफेयर अवार्ड पनि सिजन मिडियाले प्रस्तुत गर्दै आएको छ। हालसम्म 3 संस्करण सम्पन्न भइसकेको नेसनल सोसियल वेलफेयर अवार्ड अन्तर्गत एकल महिला समूहका संस्थापक लिली थापा, समता स्कुलका प्रिन्सिपल उत्तम सञ्जेल, बन्दी सहायता नेपालकी इन्दिरा राणा मगर, ट्राफिक प्रहरी सीताराम हातुछे, मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारी, अपाङ्ग सेवा समाज खोकनाका दयाराम महर्जन, बादी बालबालिका उत्थानका संस्थापक हिक्मत बादी, ब्लड डोनेसन अभियन्ता कृष्णचन्द्र छेत्री, बाल सामाजिक अभियन्ता प्रेष्णा रेग्मी, धुन्सा फाउन्डेसनकी योञ्जना शेर्पा, स्नेही काखकी स्नेहा पोखरेल, सहाराको घरकी स्वस्तिका तिवारी लगायतलाई गौरवका साथ सम्मान सम्पन्न गरिसकेको छ। अरूभन्दा फरक देखिनुभन्दा आफ्नो विशेषतालाई प्रस्तुत गर्दै कार्यक्रम आयोजना र व्यवस्थापनमा आफ्नै बेग्लै पहिचान बनाउन सफल सिजन मिडिया आफ्नो हरेक आयोजनालाई अघिल्लोभन्दा अझ परिमार्जित, परिष्कृत र प्रभावकारी गर्नमा प्रतिबद्ध रहँदै आएको छ। आयोजनाको सङ्ख्याभन्दा आयोजनाको स्तर, प्रस्तुति र उद्देश्यमा गम्भीरतापूर्वक कार्य सम्पादन गर्दै सिजन मिडियाले आफ्नो यात्राको 15 वर्षमा अगाडि बढ्दै गरेको छ। आगामी दिनमा आफ्नो आयोजनालाई अझ बृहत विस्तारित गर्दै अन्तर्राष्ट्रिय परिवेशमा पनि आफ्नो विशेष उपस्थिति दर्शाउन योजनाबद्ध रूपले निरन्तर अगाडि बढ्दै गरेको छ सिजन मिडिया।